एआइजी बढुवा सिफारिसले प्रहरीमा असन्तुष्टि। नागरिकता अध्यादेश सम्बन्धी विवाद संवैधानिक इजलासमा। बालिका हत्या प्रकरणमा न्याय माग्ने महिला प्रहरी नियन्त्रणमा युट्युबर पनि पक्राउ। बिरामीको पेटबाट निकालियो फलामको सिक्री र पिटीको बकल। होलीमा यात्रुलाई घरमाथिबाट फोहोर पानी र लोला हान्नेलाई कारबाही हुने। एमाले बोलायो संसदीय दलको बैठक। रुसले अमेरिकी राष्ट्रपति जो बाइडेनमाथि प्रतिबन्ध लगायो। फिल्ममा स्टारडम होइन कन्टेन्ट महत्त्वपूर्ण छ भन्दै महानायक राजेश हमालको भनाई। सुनको मूल्य प्रति तोला 1 लाख रुपियाँ तल झर्यो। महेश जाजुलाई महामूर्खको उपाधि। अभिनेत्री करिश्मा मानन्दर 9 वैशाखमा एमाले प्रवेश गर्ने। कुर्था जयनगर रेल महिनाको 15 दिन मात्र चल्ने। भारत र पाकिस्तानलाई चीनको आग्रह। वार्ता गरेर विवादमा मिलाउनुस्। उपभोक्ता अधिकार कर्मीसँग गृहमन्त्री बालकृष्ण खाँडको आग्रह। एमसीसीको पक्षमा बोलिदिनुस्। भिजिट भिसाबाट स्वीकृत समस्या समाधान गर्न नेपाल र युएईका श्रम मन्त्री सहमत। तोलामा 1200ले घट्यो सुनको मूल्य। जंगली जनावरलाई थापेको पासोमा परेर मान्छेको मृत्यु। चक्काजामको भिडियो खिचेको भन्दै 2 युट्युबर सहित 11 जना पक्राउ। गैंडाकोटमा पलशाहको इन्कारी बयान तनहुँ नै फर्काइयो। होलीमा काठमाडौँ उपत्यकामा 3500 बढी प्रहरी खटिने। थप 68 ठाउँमा ट्राफिक चेकिङ। रविन्द्र अङ्कल जुन दिन हामी गाली गर्न छाड्छौँ तपाईँको राजनीति सकिनेछ भन्दै मिलन पाण्डेको भनाई। दर्शक महानुभाव नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन न्युपानी। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्न पनि नबिर्सिनुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। दर्शक महानुभाव देशभित्रबाट हेरिरहनु भएको छ भने आफ्नो गाउँ ठाउँ सहर अनि जिल्लाको नाम लेखिदिनुहोला। विदेशबाट हामीलाई हेरिरहनु भएको छ भने कुन देशबाट हेर्नु भएको छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव आजका मुख्य समाचार सुरु गरौँ। पहिलो समाचार होलीमा यात्रुलाई घरमाथिबाट फोहोर पानी र लोला हाने कारबाही हुने प्रसङ्गबाट। होली पर्वलाई लक्षित गरेर महानगरीय प्रहरी परिसर टेकुले विशेष सुरक्षा योजना बनाएको छ। होलीको समयमा भिडभाड गरेर उच्छृङ्खल गतिविधि हुन सक्ने भएकाले सामान्य अवस्था भन्दा बढी प्रहरी परिचालन गर्ने गरी योजना बनाएको काठमाडौँ प्रहरीका एसपी दिनेश राज मैनालीले बताउनु भएको छ। उनका अनुसार यसपालि होलीमा कम्तीमा 13 ठाउँ विशेष कार्यक्रम हुँदैछन्। त्यसलाई लक्षित गरेर 1649 जना प्रहरी जनशक्ति खटिनेछन् भने उनका अनुसार 25 वटा मोबाइल टोली, 37 पैदल गस्ती, 87 क्विक रेस्पोन्स टिम र 28 स्थानमा चेकिङ हुनेछ भन्दै बताइएको छ। 26 टोलीलाई सादा पोसाकमा खटाइनेछ भने 45 जना सिनियर प्रहरी अधिकृत होलीको सुरक्षा व्यवस्थापनमा खट्नेछन् भन्दै उनले भनेका छन्। गत वर्ष प्रहरीले कोरोना महामारीका लागि भिड जम्मा गरेर होली खेल्न रोक लगाएको थियो। यसपालि होली खेल्न बाधा नभए पनि कोही कसैको इच्छा विपरीत जबरजस्ती रङ्गदली कारबाही हुने एसपी मौलीले बताउनु भएको छ भने उनका अनुसार कसैलाई फोहोर पानी वा केमिकल सहितको रङ्ग छ्यापेको पाइए पनि पक्राउ गरिने र कारबाही गरिने बताइएको छ। मादक पदार्थ एवं लागु औषध सेवन गरेर होली खेल्न तथा सवारी साधन नचलाउन पनि सर्वसाधारणहरूलाई अपिल गरिएको छ भन्दै उनले भनेका छन्। चाडपर्वको समयमा प्रहरी नियन्त्रणमा पर्नु नपरोस् भन्ने सर्वसाधारण आफै सचेत भइदिनु हुन्छ भन्ने अपेक्षा छ। होलीको समयमा मोटरसाइकलमा 3 जना भन्दा बढी नचढ्ने, बिना हेलमेट हिँड्ने जस्ता गतिविधि विरुद्ध पनि कडा निगरानी गरिने समेत उहाँले बताउनु भएको छ। बाटोमा हिँड्ने व्यक्तिलाई घरको छतबाट फोहोर पानी फाल्ने र लोला हान्ने काम पनि नगर्न अनुरोध गरिन्छ। मैनालीले भनेका छन्। अनुहार नै नचिनिने गरी विभिन्न रङ रोगन गरी होली नखेल्न पनि अनुरोध गरिएको छ। कुनै घटना भए तत्काल नजिकका प्रहरी वा 100 नम्बरमा फोन गरेर जानकारी गराउनु पनि उनले अपिल गरेका छन्। यानि कि होलीमा यात्रुहरूलाई घरमाथिबाट फोहोर पानी र लोला हाने कारबाही गरिने भएको छ। 1.5 वर्षीय बालिकाको बलात्कारपछि हत्याको घटनामा संलग्नहरूलाई कारबाहीको माग गर्दै आन्दोलन गर्ने महिलालाई प्रहरी नियन्त्रणमा लिएको छ। मंगलबार महेन्द्र राजमार्ग अवरुद्ध गरेर आन्दोलन गर्न खोज्ने 8 जना महिलाहरूलाई नियन्त्रणमा लिएको छ। राजमार्ग अवरुद्ध गरेका कारण नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय मोरङका प्रहरी उपरीक्षक जनार्दन जीसीले जानकारी दिनुभएको छ। पक्राउ परेकाहरूमा 2 जना युट्युबर पनि रहेको प्रहरी स्रोतले बताएको छ। यद्यपि प्रहरी उपरीक्षक जीसीले युट्युबरको विषयमा आफूलाई जानकारी नभएको बताएका छन् र सडक अवरुद्ध गरेका कारण निमन्त्रणा आएको बताउँदै उनले मुद्दा चलाउने वा नचलाउने भन्ने विषयमा टुङ्गो नभएको बताएका छन्। न्याय माग्दै आन्दोलनमा उत्रेकाहरूलाई प्रहरीले पक्राउ गरेपछि अधिकार कर्मीहरूले आपत्ति जनाएका छन् र 18 महिने नानीको बलात्कारपछि हत्या भएको छ। दोषीलाई कडा कारबाही र पीडित परिवारलाई न्याय माग्दै प्रदर्शन गर्दा प्रहरीले जबरजस्ती नियन्त्रणमा लिएको छ भने महिला अधिकार कर्मी सुशीला प्रीतिले यस्तो जानकारी दिनुभएको हो। प्रहरीको व्यवहार पीडित मैत्री भएन, उनले न्याय माग्ने महिलाहरूलाई बिना शर्त रिहा गर्नुपर्ने समेत बताएकी छन्। यानि कि बालिका हत्या प्रकरणमा न्याय माग्ने महिला प्रहरी नियन्त्रणमा
नियन्त्रणमा रहेका छन् र 2 युट्युबर पनि पक्राउ परेका छन्। दर्शक महानुभाव, नोबेल मेडिकल कलेजका विराटनगरका चिकित्सकले बिरामीको पेटबाट फलामको सिक्री र कम्मरमा बाँध्ने पेटीको बकल निकालेका छन्। भोजपुरको भोजपुर नगरपालिका 21 वर्षीय युवकको शल्यक्रिया गरी सिक्री र बकल निकालिएको भन्दै बताइएको छ। नोबेल मेडिकल कलेजले विराटनगरका प्रबन्धक नारायण दाहालका अनुसार 21 वर्षीय युवकको सुरुमा फलामको सिक्री र पछि पेटको बकल निकालेका थिए। सिक्री उनको पेटमा थियो, बकल भने खाना नलीमा अड्किएको थियो। मर्छु भन्दै ती युवकले सिक्री र बकल निलेको पाएको छ भने बकल र सिक्री पछि उनको स्वास्थ्य अवस्था गम्भीर बनेको थियो। नोबेल शल्य चिकित्सक र डाक्टर ध्रुवनारायण शाह र मोहन खड्का सहितको टोलीले इन्डोस्कोपिक विधि मार्फत बकल बिरामीको मुखबाट र सिक्री दिशा नलीबाट निकालेको दाहालले बताउनु भएको छ। उपचारपछि ती युवक घर फर्किएको पनि उनले बताएका छन्। रुसले अमेरिकी राष्ट्रपति जो बाइडेन र विदेश मन्त्री एन्टोनी ब्लिङ्कन लगायतमाथि प्रतिबन्ध लगाएको छ। रुसी विदेश मन्त्रालयले प्रतिबन्ध बारेमा जानकारी दिएको छ। राष्ट्रपति बाइडेन, विदेश मन्त्री ब्लिङ्कन, रक्षा सचिव लोयल अस्टिन र राष्ट्रिय सुरक्षा सल्लाहकार जेक सुलिभान र CIA प्रमुख विलियम ब्रन्समाथि प्रतिबन्ध लगाएको रुसी विशेष मन्त्रालयले जनाएको छ। रुसले युक्रेनमा आक्रमण गरेपछि अमेरिका र पश्चिमी देशहरूले रुसमाथि लगाएका कयौं प्रतिबन्ध लगाएका कारण रुसले पनि अमेरिकामाथि प्रतिबन्ध लगाएको बीबीसीले जनाएको छ। अमेरिका र पश्चिममा देशहरूले केही रुसी कम्पनीहरूमाथि प्रतिबन्ध लगाएका छन् भने अमेरिकाले रुसबाट तेल आयात पनि रोक गरेको छ। अभिनेत्री करिश्मा मानन्दर 9 वैशाखमा नेकपा एमाले प्रवेश गर्ने भएकी छन्। नेपाल कम्युनिस्ट पार्टीको स्थापना दिवसको अवसर पारेर 9 वैशाखमा उनी एमाले प्रवेश गर्न लागेकी नेकपा एमाले स्रोतले जनाएको छ। एमाले स्रोतका अनुसार 9 वैशाखमा करिश्मासँगै अरू पार्टी छाडेर आएकाहरू पनि प्रवेश गर्नेछन् भने अभिनेत्री मानन्दरले स्थापना दिवसको अवसर पार्टी प्रवेश गर्ने कार्यक्रम राख्ने जानकारी दिएको समेत बताएकी छन्। अभिनेत्री मानन्दर नयाँ शक्ति पार्टीबाट राजनीतिमा सक्रिय भएकी थिइन्। यानि कि अभिनेत्री करिश्मा मानन्दर 9 वैशाखमा एमाले प्रवेश गर्ने भएकी छिन्। चीनले भारत र पाकिस्तानलाई वार्ता मार्फत मिसाइल प्रहार भएपछि उत्पन्न विवाद समाधान गर्न आग्रह गरेको छ। चीनले भारतबाट भुलवश क्षेपणास्त्र प्रहार गरिएको घटनापछि उत्पन्न विवादलाई सिधै कुराकानी गरेर समाधान गर्न आग्रह गरेको हो भने भारत र पाकिस्तान बीच अन्य विवाद समेत वार्ता मार्फत समाधान हुनुपर्ने चीनको भनाइरहेको छ। हामीले सम्बन्धित मुलुकहरूलाई चाँडोभन्दा चाँडो वार्ता एवं छलफल गर्न आग्रह गरेका छौँ। चीनिया विदेश मन्त्रालयका प्रवक्ता झाओ लिजियानले भनेका छन्, मिसाइल जस्ता संवेदनशील विषयमा भारत र पाकिस्तानले सूचना आदान प्रदान बढाउनु पर्ने पनि उनको भनाइरहेको थियो। त्यस्तै चीनले प्राविधिक गडबडीका कारण भारतबाट भएको मिसाइल प्रहारको घटनाबारेमा संयुक्त छानबिन हुनुपर्ने पाकिस्तानको मागलाई समर्थन गरेको छ। दक्षिण एसियामा भारत र पाकिस्तान महत्त्वपूर्ण मुलुक भएको भन्दै क्षेत्रीय सुरक्षा एवं स्थिरता कायम गर्नुपर्ने दुवै मुलुकको जिम्मेवारी भएको पनि लिजियानको भनाइरहेको छ। अमेरिकी विदेश मन्त्रालयका एक अधिकारीले समेत मिसाइल प्रहार भएपछि उत्पन्न विवादलाई भारत र पाकिस्तानले वार्ता गरेर हल गर्नुपर्ने बताएका छन्। गम्भीर विषयमा भारत र पाकिस्तान बीच प्रत्यक्ष वार्ता हुनुपर्छ भन्ने कुरालाई हामीले सधैँ समर्थन गरेका छौँ र गर्छौँ पनि, अमेरिकी अधिकारीलाई उद्धृत गर्दै डन.कमले लेखेको छ। यानि कि भारत र पाकिस्तानलाई चीनले वार्ता गरेर विवाद मिलाउनुस् भन्दै आग्रह गरेको छ। 1 महिनादेखि ड्राई रन गरिरहेको जनकपुर जयनगर रेल अब महिनाको 15 दिन मात्र चल्ने भएको छ। खर्च थेक्न नसक्ने भएकाले 1 दिन बिराएर रेल सञ्चालन गर्न लागेको नेपाल रेलवे कम्पनीले जनाएको छ। कम्पनीका महाप्रबन्धक निरञ्जन झाका अनुसार बुधबारसम्ममा 10,50,000 रुपियाँ खर्च भएको र 3,380 लिटर डिजिटल खपत भएको महाप्रबन्धक झाले बताउनु भएको छ। गत फागुन 1 गतेदेखि दिनमा एकपटक यात्रु बिना जनकपुर धामको कुर्थादेखि भारतसम्मको जयनगरसम्म रेल ड्राई रन तयारीको लागि सञ्चालन भइरहेको छ। तर नियमित सञ्चालनको तयारी अझै तय हुन नसकेको कम्पनीका महाप्रबन्धक झाले बताउनु भएको छ। महाप्रबन्धक झाले लागत खर्च कम गर्ने गरी उद्देश्यले होलीपछि 1 दिन बिराएर रेल सञ्चालन गरिने पनि बताइएको छ। प्राविधिक रूपमा सबै तयारी भइसकेको र कर्मचारी पनि नियुक्त भएर काममा खटिसकेकाले झाले बताउनु भएको छ भने भाडादर पनि निर्धारण भइसकेको समेत बताइएको छ। रेल सञ्चालन सम्बन्धी अध्यादेश निष्क्रिय भएपछि उद्घाटन मिति तय हुन नसकेको महाप्रबन्धक झाले जानकारी दिनुभएको छ। गत फागुन दोस्रो साता नै नेपाल र भारतका प्रधानमन्त्रीले उद्घाटन गर्ने तयारी रहेको थियो। गृहमन्त्री बालकृष्ण खाँडले संसदबाट पारित भइसकेको एमसीसीको पक्षमा बोलिदिन उपभोक्ता अधिकार कर्मीहरूलाई आग्रह गरेका छन्। मन्त्री खाँडले उपभोक्ता हितकै लागि सरकारले एमसीसी संसदबाट पारित गराएको उल्लेख गर्दै त्यसका पक्षमा बोलिदिन उपभोक्ता अधिकार कर्मीहरूलाई आग्रह गरेका छन्। विश्व उपभोक्ता अधिकार दिवसमा मंगलबार काठमाडौँमा आयोजित कार्यक्रममा उनले प्रेस फ्रिडम, मानवाधिकारको रक्षा र निर्वाचनका लागि माध्यमबाट सरकार बनाउने मुलुकले मात्रै एमसीसी परियोजना प्रस्ताव गर्न पाउने भएकाले त्यसले देश र जनताको हित नहुने भन्दै प्रश्नै नउठ्ने तर्क समेत उनले गरेका छन्।
एमसीसी परियोजना घर घरमा बिजुली पुर्याउन ट्रान्समिसन लाइन बनाउने परियोजना भएको भन्दै गृहमन्त्री खाँडले त्यसमा कसरी राष्ट्रघात भयो भनी प्रश्न समेत गरेका छन् र उनले केही एमसीसी आए अमेरिकी सेना र गोला बारुद नै आउने आशंका गरेकोमा पनि आपत्ति जनाएका छन्। बिजुलीको ट्रान्समिसन लाइन बनाउने सो परियोजनाबाट अमेरिकी सेना र गोला बारुद नआउने उनको भनाइ समेत रहेको थियो। यानि कि उपभोक्ता अधिकार कर्मीसँग गृहमन्त्री खाँडले एमसीसीको पक्षमा बोलिदिनुस् भन्दै आग्रह गरेका छन्। संयुक्त अरब इमिरेट्स युएई भ्रमणमा रहेका श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठ र युएईका मानव संसाधन मन्त्री डाक्टर अब्दुल रहमान अब्दुल मानन र अबारबीच मंगलबार भेटवार्ता भएको छ। युएईको राजधानी आबुधाबी स्थित मानव संशोधन मन्त्रालयमा भएको भेटवार्तामा उनीहरूबीच दुई देशको आपसी सम्बन्ध र युएईमा कार्यरत नेपाली श्रमिकको हितका विषयमा छलफल भएको श्रम मन्त्रालयले जनाएको छ। श्रम मन्त्री श्रेष्ठले युएई सरकारले हालै जारी गरेको श्रम कानुन आप्रवासी श्रमिकको पक्षमा रहेको भन्दै युएई सरकारको प्रशंसा गरेका थिए भने भेटवार्ताका क्रममा उनीहरूबीच रोजगारीको प्रलोभनमा भिजिट भिसामा युएई आएर अलपत्र परेका नेपालीको समस्या समाधान गर्ने र दोषीलाई कारबाहीको दायरामा ल्याउन दुई देश मिलेर काम गर्ने सहमति भएको छ। रोजगारीको प्रलोभन देखाई भिजिट भिसामा युएई ल्याउने व्यक्ति तथा संस्थाहरूलाई कारबाहीको दायरामा ल्याउनु पर्ने युएई सरकारले सहयोग गर्ने बताएको छ भने भेटमा मन्त्री अबारले युएई सरकारले नेपालमा सिप विकास तालिम केन्द्र स्थापना र क्षमता वृद्धिमा लगानी गरी दक्ष जनशक्ति उत्पादनमा सहयोग गर्ने प्रतिबद्धता समेत जनाएका छन्। यानि कि भिजिट भिसामा सिर्जित समस्या समाधान गर्न नेपाल र युएईका श्रम मन्त्री सहमत भएका छन्। नेपाली बजारमा सुन चाँदीको मूल्य निरन्तर ओह्रालो लागेको छ। हिजो तोलाको 1800ले घटेको सुनको मूल्य आज भने 1200ले घटेको छ। मंगलबार तोलामा 1,05,000 रुपियाँमा कारोबार भएको छापावाला सुनको मूल्य आज भने 1200 रुपियाँले घटेर 79,300 रुपियाँमा कारोबार भइरहेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। यस्तै तेजाबी सुनको मूल्य प्रति तोला 98,800 रुपियाँमा कारोबार भइरहेको छ। यस्तै चाँदीको मूल्य पनि आज 15 रुपियाँले घटेर 1,370 रुपियाँमा कारोबार भइरहेको महासंघले जनाएको छ। दर्शक महानुभाव, 1.5 वर्षीय नाबालिगको बलात्कारपछि हत्या प्रकरणले आक्रोशित सर्वसाधारणले प्रदर्शन गरिरहेका बेलामा भिडियो खिचेको भन्दै 11 जना पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय मुरङले 2 जना युट्युबर सहित 11 जनालाई भिड उत्तेजित बनाएको आरोपमा पक्राउ गरेर हिरासतमा राखेको छ। मुरङको सुन्दर हरिचा नगरपालिका 7 1.5 वर्षीय नाबालिगको बलात्कारपछि हत्या भएको विरोधमा स्थानीयवासीले पूर्व पश्चिम लोकमार्गमा चक्काजाम गरेका थिए। त्यही चक्काजामको भिडियो खिच्ने सम्झना राई र अन्य 2 जना युट्युबर सहितका अन्य व्यक्तिहरूलाई प्रहरीले मंगलबार साँझ गछियाबाट पक्राउ गरेको समेत बताइएको छ। सर्वसाधारणले प्रदर्शन गरिरहेको ठाउँमा भिडियो खिच्दै प्रहरीले उनीहरूलाई पक्राउ गरेको थियो। मोरङ प्रहरी प्रवक्ता डीएपी मन्जिल मुस्कारुङले 11 जनालाई पक्राउ गरेको बताएका छन् र तर ती सबैको पहिचान खुलाउन उनले मानेनन्। प्रहरीले उनी विरुद्ध अभद्र व्यवहारको मुद्दा चलाउने भएको छ भन्दै बताइएको छ। यानि कि चक्काजामको भिडियो खिचेको भन्दै 2 युट्युबर सहित 11 जना पक्राउ परेका छन्। दर्शक महानुभाव, 1 जना नाबालिग गायिकालाई जबरजस्ती करणी गरेको अभियोग लागेका अभिनेता पल शाहले नवलपुरको गैंडाकोटमा इन्कारी बयान दिएका छन्। गत फागुन 24 गते तनहुँको दमोलीबाट गैंडाकोट लगिएका उनले त्यही पनि नाबालिग गायिकालाई आफूले बलात्कार नगरेको बयान दिएका छन् भने शाहले तनहुँमा पनि ती नाबालिग गायिकाको कोठामा छिरे पनि सँगै नसुतेर आफ्नै कोठामा फर्केको बयान दिएका छन्। जिल्ला प्रहरी कार्यालय नवलपुरले आवश्यक बयान र सोधपुछ सकिएपछि पललाई तनहुँ नै फर्काइएको जानकारी दिएको छ भने नवलपुर स्थित गैंडाकोट रिसोर्टमा पनि दमोलीबाट जस्तै आफूलाई जबरजस्ती करणी गरिएको भन्दै नाबालिगका गायिकाले पल विरुद्ध जाहेरी दिएकी थिइन्। पहिलो घटना त्यही भएको भन्दै इलाका प्रहरी कार्यालय गैंडाकोटमा पनि पीडितका आफन्तले जाहेरी दिएका थिए। पललाई नवलपुरमा ल्याएपछि सरकारी वकिल समक्ष राखेर बयान लिएको थियो। शाहलाई जिल्ला अदालत तनहुँबाट दोस्रो पटक 12 दिन म्याद थपेर अनुसन्धान गर्न प्रहरीले अनुमति लिइसकेको छ भने त्यो पनि अब सकिन लागेको छ। प्रहरीले सरकारी वकिल मार्फत दुवैतिर मुद्दा अदालत लैजाने तयारी गरेको छ भने शाहले जाहेरी गरेको 5 दिनपछि जिल्ला प्रहरी अदालत तनहुँमा गिरफ्तारी दिएका थिए। होलीका लागि काठमाडौँ उपत्यकामा सुरक्षा दिन 3500 भन्दा बढी प्रहरी खटिने भएका छन्। बिहिबार हुने होलीका लागि विभिन्न कार्यक्रमहरूलाई मध्यनजर राख्दै प्रहरीले सुरक्षा व्यवस्था तयार गरेको महानगरी प्रहरी कार्यालय रानीपोखरीका प्रवक्ता प्रहरी परीक्षक सन्तोष सिंह राठौरले जानकारी दिनुभएको छ। केही वर्ष यता कोरोना भाइरसको महामारीका कारण होलीमा चहलपहल कम भएको थियो, तर यसपालि कुनै पनि प्रतिबन्ध समेत नभएको हुँदा होली मनाउनेको भिड बढी नै हुने प्रहरीको आकलन रहेको छ। त्यसैलाई मध्यनजरमा राखेर सुरक्षा व्यवस्था तयार गरेको राठौरले बताएका छन्। होलीका लागि भनेर कार्यालयका प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक एआइजी हरिबहादुर पालले उपत्यकामा तिनै प्रमुखहरूलाई सम्भावित घटनालाई मध्यनजर राखेर प्रभावकारी सुरक्षा व्यवस्था तयार गर्न निर्देशन समेत दिएको एसपी राठौरले बताएका छन्। उपत्यकामा मात्रै 3500 बढी प्रहरी परिचालन गर्न लागेको बताइएको छ भने महानगरी प्रहरी परिसर काठमाडौँले मात्रै 1700 बढी, ललितपुरबाट 600 बढी र भक्तपुरमा 400 बढी प्रहरी परिचालन गर्ने गरी तयारी रहेको एसपी राठौरले बताएका छन्। यानि कि
होलीमा काठमाडौँ उपत्यकामा 3500 भन्दा बढी प्रहरी खटिनेछन् भने थप 68 ठाउँमा ट्राफिक चेकिङ हुनेछ भन्दै बताइएको छ। विवेकशील राजा पार्टीले 26 जना केन्द्रीय सदस्यलाई जिम्मेवारीबाट हटाएपछि मिलन पाण्डेले यो निर्णय सुनेर दया लागेको टिप्पणी गरेका छन्। विवेकशील राजाको संयोजक रहेका पाण्डेलाई पार्टीले यसअघि साधारण सदस्य पनि नरहने गरी निकालेको थियो। आइतबार फागुन 30 मा बसेको कार्य सम्पादन समिति बैठकले लगातार केन्द्रीय समितिमा अनुपस्थित भएको, कतिपयले समानान्तर गतिविधि गरेको र लेबी समेत नतिरेको भन्दै 26 केन्द्रीय सदस्यको जिम्मेवारी हेरफेर गरेको थियो। कार्य सम्पादन र केन्द्रीय समितिमा रहेकाहरूलाई जिम्मेवारी हेरफेर गरिएका खबर बाहिरिएपछि पाण्डेले त्यसमाथि टिप्पणी गर्दै विवेकशील साझाको निर्णय देखेर यसपालि रुसभन्दा पनि दया लागेर आएको प्रतिक्रिया दिएका छन्। उज्जवल थापासँगै 2079 जेठमा वैकल्पिक राजनैतिक थालेर पार्टीले जग बनाउन योगदान गरेका पुकार बमलाई पनि विवेकशील साझाले केन्द्रीय समितिबाट हटाउने निर्णय गरेकोमा पाण्डेले उक्त निर्णय देखेर दया लागेको बताएका छन्। जसले वैकल्पिक राजनीति सुरु गर्यो, जसले हालेको जगमा टेकेर राजनीति गर्दै हुनुहुन्छ उसले ल्याउने कारबाही। पाण्डेको प्रश्न छ, पुकार बम ती पात्र हुन् जसले वैकल्पिक राजनीति उज्जवल थापासँग दाइसँग 2079 साल जेठमा सुरु गरेका थिए र केजरीवालले आप सुरु गर्नुभन्दा 6 महिना अघि बिजुली धारा किताब झुन्ड्याउँदै डेलिभरीको मुद्दा बोक्दै हिँड्थे भन्दै बताइएको छ। त्यसैगरी स्वादमा रविन्द्र अङ्कल, जुन दिन हामी गाली गर्न छाड्छौँ तपाईँको राजनीति सकिनेछ भन्दै मिलन पाण्डेले बताउनु भएको छ। गृह मन्त्रालयले बुधबार गरेको प्रहरी अतिरिक्त महानिरीक्षक एआइजीको बढुवा सिफारिस प्रति उच्च प्रहरी अधिकृतहरू असन्तुष्ट बनेका छन्। कार्यक्षमतामा मूल्याङ्कनका आधारमा भन्दा पनि शक्ति केन्द्र निकटका अधिकृतहरूलाई बढुवा सिफारिस गरिएको भन्दै प्रहरी प्रधान कार्यालयले समेत असन्तुष्टि पोखेको छ। नेपाल प्रहरीका एक उच्च अधिकृतले बढुवा सिफारिस प्रति प्रहरी महानिरीक्षक शैलेश थापा छेत्रीले पनि मन्त्रालयमा पनि असन्तुष्टि व्यक्त गरेको बताएको छ। सोमबार मन्त्रालयले प्रहरी नायब महानिरीक्षक डीआइजी बसन्त कुमार पन्त, धीरज प्रताप सिंह र रविन्द्र बहादुर धानुकलाई प्रहरी अतिरिक्त महानिरीक्षक एआइजीमा बढुवा गर्न सिफारिस गरेको थियो भने उनीहरूमध्ये केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीमा कार्यरत सिंह व्यावसायिक अधिकृत मानिन्छन्। पन्त र धानुकको नाम भने असन्तुष्टि बढेको हो भन्दै बताइएको छ। अब्बल सीआईजीहरू हुँदाहुँदै भागभण्डाको आधारमा शक्ति केन्द्र निकटलाई अघि बढाइको प्रति प्रहरी प्रधान कार्यालय नक्सालको असन्तुष्टि रहेको छ। यानि कि एआइजी बढुवामा सिफारिसले प्रहरीमा असन्तुष्टि देखिएको छ। केपी शर्मा ओली नेतृत्वको सरकारले ल्याएको नागरिकता अध्यादेश सम्बन्धी विवाद बुधबार सर्वोच्च अदालतको संवैधानिक इजलासमा सुनवाई तोकिएको छ। 9 जेठ 2078 मा तत्कालीन सरकारले नागरिकता ऐनलाई संशोधन गर्न अध्यादेश दिएको थियो भने तर संसद अधिवेशन स्थगित गरेर अध्यादेश ल्याएको भन्दै कानुन व्यवसायीहरूले सर्वोच्चमा रिट दिएका थिए। सो रिटमाथि सुनवाई गर्दै सर्वोच्च अदालतले महत्त्वपूर्ण विषयमा संसद छलेर कानुन बनाउनु उपयुक्त नहुने भन्दै उक्त अध्यादेश कार्यान्वयन गर्न अन्तरिम आदेश दिएको थियो। सो मुद्दा बुधबार कायम मुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्की, मीरा खड्का, हरिकृष्ण कार्की, ईश्वर प्रसाद खतिवडा र डाक्टर आनन्दमोहन भट्टराई सम्मिलित संवैधानिक इजलास समेत तोकिएको छ। नागरिकता अध्यादेशको विरोधमा त्यस बेलामा फरक 6वटा मुद्दा परेका थिए। सबै मुद्दाहरूलाई सँगै राखेर सुनवाई तोकिएको थियो। यद्यपि बुधबारको संवैधानिक इजलासमा धेरै मुद्दाहरू राखिएको छ भने जसले गर्दा नागरिकता विवादमा सुनवाई हुने वा नहुने टुङ्गो नभएको समेत बताइएको छ। यानि कि नागरिकता अध्यादेश सम्बन्धी विवाद संवैधानिक इजलासमा रहेको छ। नेकपा एमाले संसदीय दलको बैठक आज बस्दैछ। बैठक दिउँसो 3 बजे बस्ने संसद भवनको लोच्चे हलमा बस्ने नेकपा एमालेका प्रमुख सचेतक विशाल भट्टराईले जानकारी दिनुभएको छ। बैठकमा सरकारले अन्त्य गरेको संसदको हिउँदे अधिवेशनका विषयमा छलफल हुने समेत उहाँले बताउनु भएको छ। यानि कि एमालेले संसदीय दलको बैठक बोलाएको छ। 34 वर्ष अघि रिलिज भएको फिल्म युगदेखि युगसम्म पछि अभिनेता महानायक राजेश हमालको कहिले पछाडि फर्किएर हेर्नु परेन। करियरको यो बिन्दुसम्ममा आइपुग्दा पनि हमाल नेपाली फिल्मको ट्र्याकमा बुकुर्सी मानिरहेका छन्। मोडल बन्न कुनै बेलामा मुम्बई हानिएको ठिटो राजुले देश फर्किएर कसरी आफूलाई राजेश हमालमा बदल्यो, कसरी ऊ महानायक बदलियो, कसरी उसले स्टारडमको मानक खडा गर्यो, यी प्रश्नका जवाफ निकै रोचक लाग्ने गर्छन्। राजेश हमालले एउटा महत्त्वपूर्ण सन्देश पनि दिएका छन्। फिल्ममा स्टारडम होइन, कन्टेन्ट महत्त्वपूर्ण हुन्छ भन्दै महानायक राजेश हमालले बताउनु भएको छ। जंगली जनावरलाई थापेको बन्दुकको पासामा परि एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा गन्यापुर दारा गाउँपालिका 4 का 45 वर्षीय दलबहादुर पान रहेको जिल्ला प्रहरी कार्यालय डडेलधुराले जनाएको छ। मंगलबार राति गन्यापुर दारा गाउँपालिका 5 स्थित पटौरा सामुदायिक वनमा जंगली जनावर मार्नका लागि थापेको पासामा परेर पानको मृत्यु भएको डडेलधुराका प्रहरी नायब उपरीक्षक देवेन्द्र पालले जानकारी दिनुभएको छ। उनले दलबहादुरको डडेलधुरामा अस्पताल ल्याउँदै गर्दा बाटोमा नै मृत्यु भएको बताइएको छ। भरुवा बन्दुकको पासामा परेर उहाँको मृत्यु भएको देखिन्छ भने पासो कसले
चापेको हो भन्ने खुलेको छैन। डीएसपी पालले भने अनुसार यसबारेमा हामी अनुसन्धान गर्छौं। उनको शव अस्पतालमा राखिएको छ र घटनामा संलग्न रहेको हुन सक्ने भन्दै 4 जनालाई नियन्त्रणमा लिएर घटनाबारेमा आवश्यक अनुसन्धान गरिरहेको डीएसपी पालले बताउनु भएको छ। नियन्त्रणमा लिएकाहरूको परिचय भने खुलाएको छैन। दर्शक महानुभाव, यससँगै तपाईहरुमा आजका सबै मुख्य समाचारहरू राखिसकेका छौं। फेरि पनि तपाईहरुमा नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौं। अहिलेलाई भने मलाई बिदा दिनुस्। नमस्कार।